बाटोमा रोकेको छ अटो यिनीहरू हाँसिरहेछ किन हाँसिरहेछ थाहा छैन बनिसक्यो अटो अब हामी चल्दै पनि छौँ हामी फाइनली हाम्रो गन्तव्यमा आइसकेको छौँ र डेनिसले मेरो पर्सबाट पैसा निकालेर दिइरहेको छ ल प्रतिभा थियो कि त्यहाँ पर्समा ओ तेरी डर लाग्यो सो हामी अहिले विराटनगरको युनिफर्म हाउसमा छौँ प्रतिभाजी केही भन्नु छ केही भन्नै सकेन प्रतिभाजीले अर्को दाइले बोलाएको यहाँको दाइ चाहिँ स्टप हुनुभएछ मेरो लागि बट आई वाज वेटिङ फर द्याट दाइ अँ प्रतिभा बोल्नुपर्छ है ल अब यहाँ कुर्दैछौँ स्याउ अनार र भुइँ कटर त्यो छुट्यो नि त्यो छुट्यो के त्यो टाइम ल्याप्स थियो एन्ड देन छुट्यो हल्ला गर्नुपर्छ नि जुम गऱ्यो तर छोडिदिए नयाँ प्यान्ट चाहिँ कहिले आउँछ त अर्को हप्ता आउँछ यार अनि त्यस पछाडि फर्स्ट इयरको प्यान्टलाई बाई बाई भन्ने हो होइन होइन जाडोलाई राख्ने त्यो नराखै यो पाइन्टको कुरा यसै बोलेमा त मैले ल बोलिदेऊ केही बोल्न मन छ भने डेनिसले नयाँ प्यान्ट सिलाएर कस्तो लागिरहेको छ कस्तो लागेको छ मलाई चाहिँ खुसी लागिरहेछ है एटलिस्ट फर्स्टदेखि यो फर्स्ट प्यान्ट हो मिट्छ मसँग छ एटिएम छ नि त तर कति भन्यो त्यो दाइले कति भन्यो त्यो दाइले चार सय भनेको त्यो दाइ थग्यो भने नत्र चार सय त कहाँ बढाइदिन्छ ल हामीहरू चारजना आज फर्स्ट टाइम हो है यसरी गएको कस्तो लागिरहेको छ त हो प्रतिभा तिमीलाई चाहिँ आज हामीलाई त्यो के अरे हो होइन तर भनेको थिएँ मतलब अब भेट्यो भने बाटोमा भेटौँला नि त हामीलाई चाहिँ तर त्यो दाइले ठगेको छ त्यो पानी खाने दाइले के अरे त्यो फलफुलवाला दाइ मिठो थियो
I'm going to go to the house. Okay, I bully at his tail yet in the room. Ogi some more. Cave as in a gay. One money, one. A corn money, one. A protivate hacker to black as a video on by Vassi. Not to blast him, not bully as well. See that. Oh, right as well. Borgazi. Borgazi, my son, Samatio Battle Paddy Co. Jitno from that Tulo Kuro, him but Nahano decided a lot of two, Sangorsa Gordesu, Mokosa Sati, Mosantesu. Yeah, the only portrayal of the two, Hammy Fairy Bait, Tom Pony Dean, Gondesu, no whole song I had a thought or motor, there is song. You mon matter, so Neta in a Ponteu Coile, Tora Sati, Nikke, Eclo, two Oile. Photo. Janio. Kosari. La pasanda sabe jana. La jana. I'm like, wait, God, you're a car. I'm taking a photo his name only because the best of I got him. Recycle. We're walking the street of Biratnagar. Kima Zaniobo. Stop! Cool, look in. Die, look no one was any at least stop for one. Did I want the Kinozano? Thought it up. Stop. What did you have any kids with him and all of them? Okay, you know. What did I have? Coming down to 4 feet to the last.
Thank you.